नमस्कार दर्शक वृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म स्मृतिको साथमा। मेटा फेसबुके एसके लाइभेर बांगला खबरेर जे कोनो अपडेट देखते चोक राखुन एसके लाइभ बांगला पेजे। पीपीएस विषय नेशनल गोर्खाल्यान्ड कमिटीको सभा कालेबुङमा सम्पन्न गरिएको छ। सभामा उपाध्यक्ष त्रिलोक देवन, महासचिव प्रभाकर देवन, सदस्यहरू केबी योगी, केटी भुटिया, केके लोहार, गुमान सिंह लिम्बू लगायत अन्यको उपस्थिति रहेको थियो। सभामा अध्यक्ष जनरल शक्ति गुरुङ भर्चुअल रूपमा जोडिएका थिए। सभापछि पत्रकार सम्मेलन मार्फत महासचिव प्रभाकर देवनले गोर्खाल्यान्ड एनजेसीको मूल मुद्दा रहेको बताए। साथै राज्यसित मिलेर गोर्खाल्यान्ड हुँदैन भन्ने ठोक वा जसले भविष्य हेर्छ उसले गोर्खाल्यान्ड भन्छ, जसले आफूलाई हेर्छ उसले विकास हेर्छ भन्दै आफ्नो अडल स्पष्ट पारेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लङ्बू कोअर्डिनेसन कमिटी मौसम तामाङको सभापतित्वमा गठन गरिएको छ। तिनले पार्टी अध्यक्ष अनित थापाको निर्देशनमा लङ्बूमा पार्टी विस्तारको क्रमलाई तीव्रता प्रदान गर्ने यसरी कोअर्डिनेसन कमिटी गठन गरिएको बताए। लङ्बूका जनताको हितलाई ध्यानमा राखेर उनीहरूको सहायता तथा पार्टीलाई अझ बलियो बनाउन पार्टी अध्यक्षले यसरी जिम्मेवारी दिएकोमा उनीप्रति कृतज्ञता प्रकट गर्दै अब लङ्बू क्षेत्रलाई पूर्ण रूपले भागो प्रमुखको समर्थन जुटाउने प्रतिबद्धता पनि व्यक्त गर्दै यसको निम्ति पार्टीका यस क्षेत्रका सबै कार्यकर्ता अनि समर्थकहरूलाई खुल्ला रूपले अघि आएर कार्य गरिदिने आग्रह गरे। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले एउटा विज्ञप्ति जारी गर्दै दार्जिलिङ पहाडको निलो आकाशबाट फेरि एउटा तारा अस्त भयो भनी भनेका छन्। भारतीय गोर्खा जातिलाई राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा नै प्रतिनिधित्व दिनुहुने पहाडको छोरो हुन सबैको प्रिय गुनु गिरी उर्फ गुरुजी भनी उल्लेख गरेका छन्। तिनले उनको अन्तिम दर्शन गर्न साथै श्रद्धाञ्जली अर्पण गर्न उनको वासस्थान पुगेको बताउँदै ईश्वरसँग यही प्रार्थना गरेको छु कि दिवंगत आत्माले वैकुण्ठ वास गरोस् भनी थप उल्लेख गरेका छन्। भारतीय रेडक्रस सोसाइटीद्वारा आयोजित जिमखाना हलमा जयपुर फुड संयुक्त राज्य अमेरिकाद्वारा प्रायोजित र मुखबन्द काम सुरु दार्जिलिङको सहयोगमा जिमखाना हलमा फेलिसिटेसन अनि च्यारिटेबल कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा दार्जिलिङ क्षेत्रका विभिन्न दिव्याङ्ग व्यक्तिहरूलाई कृत्रिम खुट्टा प्रदान गरेको थियो। कार्यक्रममा भारत सरकार फरेन सेक्रेटरी हर्षवर्धन श्रृङ्ला, जयपुर फुड युएसएको प्रेम भण्डारी निशान्त गर्ग उपस्थित रहेका थिए। जोरबङ्लो सुके पोखरी खण्डको पर्मागढी तामसाङ ग्राम पञ्चायत अन्तर्गत मेम चियाबारी बस्ती नन्ददेवी ड्राइभर वेलफेयर एसोसिएसनको वार्षिक सभा साथै संविधान विमोचन कार्यक्रम सम्पन्न गरियो। संगठनको सभापति निर्मल गुरुङको सभापतित्वमा सम्पन्न भएको थियो। कार्यक्रममा ग्राम पञ्चायत सचिव शरद योञ्जन मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। 37 नम्बर समष्टि अन्तर्गत विधाङमा फुटसलको फाइनल सम्पन्न भएको छ। उक्त कार्यक्रमको मुख्य अतिथि विधायक रुदिन सादा लेप्चा थिए। अन्य अतिथिहरूमा समाज सेवक दावा तेन्जी शेर्प, अनुप गदाल, किरण राई एवं भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। हिजो सिक्किमको स्केटबोर्डिङ एसोसिएसनको प्रेस सम्मेलन सम्पन्न भयो। दोस्रो पटक सिक्किमका खेलाडी बेङ्गलोरमा जुगार अन्तर्राष्ट्रिय स्केटबोर्डिङ प्रतियोगितामा भाग लिइरहेका छन्। सिक्किमको स्केटबोर्डिङ एसोसिएसन अनुसार सिक्किमका खेलाडीले धेरै सङ्घर्षपछि राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सफल भएका छन्। बनारस थाना अधीनस्थ रहेको कठलगुडी चियाबारी डिभिजन लाइनका चिया श्रमिक पुष्पा लोहारका छोरा विजय लोहार गत 2 नोभेम्बरदेखि नै निखोज बनेका छ। परिवारले चारैतिर खोज तलाश गर्दा पनि भेट्न नसकेपछि बनारस थानामा मिसिङ डायरी पनि गरेका थिए। आज 18 दिन पुगिसक्दा पनि छोराको कुनै पत्तो नलाग्दा परिवार चिन्तित बनेका छन्। कसैले पनि तिनलाई देखेमा खबर गरिदिने अपिल गरेका छन्। दक्षिण सिक्किम तिङमोमा राबाङ्ला कृषि फार्म समितिको तत्वावधानमा सत्यसाई केन्द्र तिङमो मण्डलीको भवन सत्यसाई सेवा सङ्गठनका सिक्किम राज्य अध्यक्ष पुनम प्रधानको भावलेबाट उद्घाटन भयो। यस अवसरमा राज्यस्तरीय कार्यकर्तागण, जिल्ला अध्यक्ष अनि समिति मण्डलीका कार्यकर्ताहरू लगायत ठुलो सङ्ख्यामा भक्तजनहरूको उपस्थिति रहेको थियो। भगवान् श्री सत्य साई बाबाको 96 औँ जन्म दिवसको उपलक्ष्यमा साईदेखि साई समाजद्वारा निर्माण गरेको दोस्रो नेपाली साई भक्ति गीत साई सारथी आगामी 23 नोभेम्बर 2021 को दिन लोकार्पण हुन गइरहेको छ। भारतको सिक्किम, दार्जिलिङ र कालेबुङका 4 साई युवा गायक गायिकाद्वारा सर्वद्र रहेको छ। फेसबुक युट्युबमा आगामी 23 नोभेम्बर 2021 भगवान् श्री सत्य साई बाबाको 96 जन्म उत्सवमा बिहान 10:30 बजी लोकार्पण गरी सर्वसाधारणको निम्ति प्रसारित गरिने सुशील छेत्रीले जानकारी दिएका छन्। सिक्किम साहित्य उत्सव 2021 अन्तर्गत राजधानी गान्तोकमा विभिन्न प्रतियोगितात्मक कार्यक्रम आयोजना गरियो।
व्हाइट हाउस में आयोजना बसानी चित्र बना प्रतियोगिता में प्रथम दोस्रो तेस्रो र चौथो चयन गरिएको छ। चित्रकला प्रतियोगिता का निर्णायक प्रवीण राय जुमेली पारसमणि राय दिवाकर लामिछाने दीपा राय रहेका थिए। सबै चित्रहरूलाई आगामी 24 र 25 नोभेम्बर का दिन एमजी मार्ग में प्रदर्शनी गरिनेछ। प्रतियोगिता में विजय बनेका चित्रकारहरूलाई 26 नोभेम्बर में मनन केन्द्र में आयोजन हुने सिक्किम साहित्य उत्सव समारोह में पुरस्कृत गरिनेछ भने सबै सहभागी फाइनलिस्टलाई प्रमाणपत्र र स्मृति चिन्ह प्रदान गरिनेछ। मिरिक छोटा टिंगलिंग का कथाकार अर्जुन थापाको दोस्रो कथा संग्रह परिवेश भित्र को लोकार्पण आइतबार को दिन इब्रा साहित्य प्रतिष्ठान तराई का अध्यक्ष डाक्टर जेम्स विश्व को अध्यक्षता में अनि भारतीय नेपाली साहित्य को मूर्धन्य साहित्यकार नरबहादुर दाल को प्रमुख अनि प्रगतिवादी साहित्यकार भाषाविद रत्न बान्तवा र नेपाली हास्यव्यङ्ग जगतका ख्यातिप्राप्त साहित्यकार कृष्ण प्रधानको विशिष्ट आतिथ्यमा सम्पन्न भयो। यो स्पोर्टिङ क्लब धोत्रेको तत्वधानमा शहीद स्मारक नगद राशि खुल्ला फुटबल टुर्नामेन्ट आयोजना गरेको छ। टुर्नामेन्टको पहिलो म्याच खोलाचन्द्र एफसी सिलगढी बनाम सोनादा युनाइटेड माझ शून्यको विरुद्ध 2 गोल गरेर खोलाचन्द्र एफसी विजय बन्यो। दोस्रो म्याच मुन्डा युनाइटेड बनाम मिलिङ एफसी माझ भयो। शून्यको विरुद्ध 2 गोल गरेर मुन्डा युनाइटेड विजय भयो। टुर्नामेन्टको फाइनल खेलमा विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 2 लाख र 1 लाख रुपियाँ साथै ट्रफी प्रदान गरिएको छ। मङ्पू युथ क्लबको आयोजनामा तेस्रो क्वार्टर फाइनल खेल मङ्पू जनमैदानमा युनाइटेड ब्रदर्स कालेबुङ अनि झापा 11 माझ भिडन्त भयो। युनाइटेड ब्रदर्स कालेबुङले 2 गोल गरेर आफ्नो दललाई 0-को विरुद्ध 3 गोल गरेर सेमी फाइनलमा प्रवेश गरेका छन्। आगामी 23 नोभेम्बरको दिन अन्तिम क्वार्टर फाइनल खेल ब्राइट स्पोर्टिङ क्लब सिलगढी अनि दार्जिलिङ पुलिस माझ भिडन्त हुनेछ। अन्तिम फाइनल खेल 28 नोभेम्बरको दिन सम्पन्न हुनेछ। हवस् आजको लागि यति नै, भोलि फेरि पुनः खबर एक झलक लिएर उपस्थित हुने नै छौ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। दाम्रो फर्निचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। दाम्रो फर्नीचर पीसी मित्तल बस स्टैंड सेवक रोड सिलीगुड़ी। कॉन्टैक्ट नंबर 0353254504। दामरो फर्नीचर साउथ एशियाज लार्जेस्ट फर्नीचर मैन्युफैक्चरर। घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम। सत्यम प्लाजा नियर भक्ति नगर चेक पोस्ट सेवक रोड सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS इन्वर्टर बैटरी स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स पानी टंकी मो सेवक रोड सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106।